विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि कलम कापी लिएर तयार हुनुस् है त। हिजो हामीले अङ्कगणित अन्तर्गत छुट र भ्याटका सर्ट क्वेसनहरू, फर्मुलाहरू पढेका थियौँ, छलफल गरेका थियौँ र आज हामी छुट र भ्याटका मिश्रित समस्याहरू समाधान गर्नतिर लाग्नेछौँ र यसको लागि भाइ बहिनीहरूले हिजो छलफल गरेका फर्मुलाहरू प्रयोग गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ र अब यो छुट र भ्याटका मिश्रित समस्याहरू हामीलाई लङ क्वेसनमा ग्रुप सी, ग्रुप डीमा सोध्ने गर्छ र त्यसैले अब सबभन्दा पहिले हामीले यस्ता समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सम्बन्धमा अलिकति हिसाब गर्दाखेरि कुन क्रममा हामीले हिसाब गर्ने त्यो क्रम सम्झ्यौँ भने अथवा त्यो हिसाब गर्ने क्रमलाई माइन्डमा सेट गऱ्यौँ भने हामीलाई अवश्य पनि हिसाब गर्न सहज हुने हुन्छ। तसर्थ अब यो भ्याट र छुटका मिश्रित समस्याहरू हल गर्दाखेरि हामीले सम्झिनु पर्ने क्रम सबैभन्दा पहिले अङ्कित मूल्यबाट हिसाब गर्न सुरु गर्नुपर्छ र त्यसपछि हामी छुट रकममा जान्छौँ। त्यसपछि छुटपछिको विक्रय मूल्य, भ्याट रकम र भ्याट सहितको मूल्य, यो क्रममा हामी हिसाब गर्दै जान्छौँ। अन्त अब प्रश्न अनुसार अलिकति क्रम तलमाथि हुन पनि सक्छ, तर पनि हामी क्रमशः यसरी यो क्रममा गयौँ भने हल गर्न सजिलो हुन्छ भनेर हामी सम्झिँदा सजिलो हुन्छ र सामान्यतया यो क्रममा हामी हिसाब गर्दै जान्छौँ भने अङ्कित मूल्य दिएको छैन भने x मान्छौँ र यही क्रममा हिसाब गर्दै जाँदा अङ्कित मूल्य दिएको छ तर कुनै बीचमा कुनै भ्यालु, कुनै मान, कुनै राशि दिएको छैन भने त्यसलाई हामी मान्न सक्छौँ अथवा x मान्न सक्छौँ र यही क्रम अनुसार र भ्याट र छुटका फर्मुलाहरू प्रयोग गरेर हामीले केही समस्याहरू समाधान गर्नेछौँ। अब लागौँ समस्या, केही उदाहरणहरू, समस्याहरू लङ क्वेसनमा सोधिने ग्रुप सी अथवा डीमा सोधिने प्रश्नहरूतिर। र यो जुन एसी लक्षित कार्यक्रम भनेर लुङ्ग्री गाउँपालिकाबाट सञ्चालित भएको कार्यक्रममा लुङ्ग्री गाउँपालिका लगायत मालासिरी सामुदायिक रेडियो मालासिरीको पहुँचमा भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू प्रत्यक्ष रूपमा सुनिरहेको अवस्था छ। हरेक विद्यार्थीहरू कोही अब सामुदायिक विद्यालयमा पढ्नुहुन्छ होला, कोही संस्थागत विद्यालयमा। अब सबै दुवै माध्यममा पढाउन त कठिन हुन्छ, तर पनि म्याथका केही टेक्निकल वर्डहरू हुन्छन्। संस्थागत विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले त्यो वर्ड अथवा नेपालीमा भएको शब्द नबुझेर प्रश्न बुझ्न गाह्रो भएको हुनसक्छ। त्यसैले मैले प्रश्न पढिसकेपछि एकचोटि अङ्ग्रेजीमा पनि त्यो प्रश्नलाई पढिदिन्छु, तर हलभरि नेपालीमै गर्नेछौँ। त्यो भयो भने भाइ बहिनीहरूलाई बुझ्न पनि सजिलो होला। र पहिलो उदाहरण ध्यान दिएर सुन्नु होला भाइ बहिनीहरू। एउटा मेसिनको अङ्कित मूल्यमा 10% छुट दिएपछि 10% भ्याट लगाउँदा मेसिनको अन्तिम मूल्य रु 79,000 हुन्छ भने अङ्कित मूल्य पत्ता लगाउनुहोस्। After allowing 10% discount on the marked price of a machine and then levying 10% VAT, the final price of the machine becomes rupees 99,000. Find the marked price. र यसरी प्रश्न सबभन्दा पहिले त प्रश्न राम्रोसँग बुझ्न पर्ने हुन्छ र म यो प्रश्नमा दिएका कुराहरूलाई
छोटकरीमा भन्छु। जस्तो यहाँ मेसिनको अंकित मूल्यमा छुट प्रतिशत दिएको छ, छुट प्रतिशत 10%, अनि भ्याट पर्सेन्ट 10%, र प्रश्नमा अन्तिम मूल्य भनिएको छ। अन्तिम मूल्य भनेको यो भ्याट जोडेपछिको मूल्य, भ्याट सहितको विक्रय मूल्य रु 99,000 भने अंकित मूल्य पत्ता लगाउनु पर्ने छ। र मैले पहिले पनि भनिसकेको छु भाइ बहिनीहरू, अंकित मूल्य दिएको छैन भने त्यस्तो अवस्थामा हामी x मान्छौं र त्यहीबाट हल गर्न सुरु गर्छौं। र यसमा पनि अंकित मूल्य इक्वल टु रु 100 मानौं र त्यसपछि हामी छुट रकम निकाल्छौं। छुट रकम इक्वल टु अंकित मूल्यको छुट प्रतिशत MP को D% अफ MP इक्वल टु x को 10% इक्वल टु को ठाउँमा इन्टु लेखियो भने x टाइम्स 10/100। अब हरअंश काट्यौं भने x/10। अब त्यसपछि फेरि छुट पछिको विक्रय मूल्य निकाल्छौं। छुट पछिको विक्रय मूल्य SP इक्वल टु अंकित मूल्य माइनस छुट रकम इक्वल टु x माइनस x/10। अब यहाँ एलसीएम लिएर, हरको एलसीएम लिएर घटाइयो भने 9x/10 हुन जान्छ। यो भयो छुट पछिको SP। र हामीलाई भ्याट दर, भ्याट प्रतिशत दिएको छ 10%, र भ्याट रकम निकाल्छौं। यसपछि भ्याट रकम इक्वल टु हामीले फर्मुला पढेका छौं, भ्याट रकम भ्याट बाहेकको विक्रय मूल्यको भ्याट प्रतिशत, र यहाँ भ्याट बाहेकको विक्रय मूल्य भनेको छुट पछिको विक्रय मूल्य हो। त्यसैले भ्याट रकम इक्वल टु 9x/10 को 10% इक्वल टु 9x/10 इन्टु 10/100। हरअंशमा 0 काटियो भने 9x/100 हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि क्याल्कुलेसन गर्दै जानु होला। अब अन्तिम मूल्य भ्याट सहितको मूल्य इक्वल टु भ्याट बाहेकको मूल्य प्लस भ्याट रकम। भ्याट बाहेकको मूल्य रहेको छ, निकालिसकेका छौं हामीले 9x/10 प्लस भ्याट रकम 9x/100। एलसीएम लिन्छौं 100, हरको एलसीएम। अनि पहिलो 9x/10 को हरले 100 लाई भाग गरियो भने 10 हुन्छ। 10 अंश 9x सँग गुणन गर्दा 9x प्लस 9x इक्वल टु 99x हुन्छ। यो अन्तिम मूल्य जुन हामीले अंकित मूल्यलाई x मानेर हल गर्दाखेरि आएको अन्तिम मूल्य फाइनल प्राइस हो अथवा भ्याट सहितको विक्रय मूल्य हो। र यसलाई प्रश्नमा हामीलाई भ्याट सहितको मूल्य 79,000 दिएको हुनाले प्रश्न अनुसार हामीले निकालेको भ्याट सहितको मूल्य र प्रश्नमा दिएको भ्याट सहितको मूल्य सेम हुन्छ, एउटै हुन्छ। त्यसैले प्रश्न अनुसार 79x/100 इक्वल टु 79,000। अब यहाँ इक्वेसन बन्यो, समीकरण बन्यो। अब हामी यो समीकरण हल गर्छौं। हल गरेपछि x को मान निकाल्छौं। त्यही नै हाम्रो अंकित मूल्य हुने हुन्छ। र क्रस गुणन गरियो भने 79x इक्वल टु अब 100 र 79,000 लाई गुणन गरियो भने 79 लाख हुन जान्छ। र यता 79x सँग भएको 79 लाई उतातिर भाग गर्न लाग्छौं, अपनमा लैजान्छौं अनि भाग गरियो भने x इक्वल टु 1 लाख 1 लाख। यो अंकित मूल्य हो। यसरी हामीलाई अन्तिम मूल्य दिएको अवस्थामा अन्तिम मूल्य दिएको अवस्थामा अंकित मूल्य पत्ता लगाउन पर्यो भने अंकित मूल्य मानेर क्रमशः अंकित मूल्य पछि छुट रकम
छुटपछिको विक्रय मूल्य, भ्याट रकम, भ्याट सहितको मूल्य यो क्रममा हिसाब गरेर मान निकाल्न सक्छौँ। र यही प्रश्नमा नै, यस्तै प्रकारको प्रश्नमा नै अङ्कित मूल्य नसोधेर विद्यार्थी भाइ बहिनीहरू कहिलेकाहीँ अङ्कित मूल्य पत्ता लगाउनुहोस् को सट्टामा छुट रकम पत्ता लगाउनुहोस्, भ्याट रकम पत्ता लगाउनुहोस्, छुट र भ्याट रकमको फरक पत्ता लगाउनुहोस्, त्यस्तै किसिमबाट छुटपछिको विक्रय मूल्य पत्ता लगाउनुहोस् जस्ता प्रश्नहरू पनि सोधिएको हुन सक्छ। अलिकति ग्रुप डी को हायर एबिलिटीको क्वेसन छ भने सिधै अङ्कगणित अङ्कित मूल्य मात्रै नसोधेर छुट रकम, भ्याट रकम, छुट र भ्याटका बीचमा फरक जस्ता कुराहरू पनि सोध्न सक्छ। यस्तो अवस्थामा यदि हामीलाई यही टाइपकै प्रश्नमा छुट रकम सोधिएको रहेछ भने क्रमशः हामी यसरी अङ्कित मूल्य अर्थात् x को मान पत्ता लगाउँछौँ र x को मान पत्ता लगाइसकेपछि माथि नै हामीले छुट रकम भनेर हिसाब गरिसकेका छौँ। जुन यही प्रश्नमा हेरियो भने x/10 भनेर हामीले निकालिसकेका छौँ। तसर्थ छुट रकम इक्वल टु x/10, x को मान 1 लाख अनि त्यसपछि अपन 10 गर्यो भने हामीले छुट रकम निकाल्न सक्छौँ। त्यस्तै भ्याट रकम निकाल्न पर्यो भने यो पनि माथि नै हामीले भ्याट रकम 9x/100 भनेर निकालिसकेका छौँ। त्यसैमा x को भ्यालु 1 लाख राख्दियो भने 9x को ठाउँमा x को भ्यालु 1 लाख, 9 टाइम्स 1 लाख अपन 100 अनि काट्छौँ, गुणन गर्छौँ अनि भ्यालु निकाल्छौँ अनि भ्याट रकम निस्कन्छ। र यसरी छुट रकम र भ्याट रकम निकालिसकेपछि यो दुईवटा रकम मध्ये जुन रकम ठुलो हुन्छ ठुलोबाट सानो रकम घटाउँछौँ। त्यस्तो अवस्थामा हामीले घटाइसकेपछि त्यसलाई छुट र भ्याटको फरक भन्छौँ। र छुटपछिको विक्रय मूल्य निकाल्नु पर्यो भने पनि यही तरिकाले नै, यस्तै तरिकाले नै हामीले माथि नै हल गर्दै जाने क्रममा छुटपछिको मूल्य, विक्रय मूल्य निकालिसकेका छौँ 9x/10, त्यसैमा भ्यालु राखिदिन्छौँ अनि हल गर्न त्यसैबाट मान निकालेर छुटपछिको मूल्य निकाल्न सक्छौँ। यसरी यो एउटै प्रश्न भए तापनि यसबाट हामीले विभिन्न प्रकारका मानहरू पत्ता लगाउन सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूले पनि अब फरक फरक टाइपका प्रश्नहरू भए पनि यही क्रममा हिसाब गर्दै जाने र के सोधिएको छ, के पत्ता लगाउन पर्ने छ त्यो कुरोलाई ध्यान दिएर मान निकाल्नु होला। र यो हामीले एउटा उदाहरण, एउटा इक्जाम्पल हल गर्यौं र अब दोस्रो इक्जाम्पल तिर लैजान्छु म विद्यार्थी भाइ बहिनीहरूलाई। यसमा अलिकति प्रश्न फरक टाइपको छ, ध्यान दिएर सुन्नु होला। एउटा मोबाइल सेटको अङ्कित मूल्य रु 5000 छ। उक्त मोबाइल सेट 12% छुट दिई केही प्रतिशत भ्याट लगाउँदा सोको मूल्य रु 4972 कायम गरियो भने भ्याटको दर पत्ता लगाउनुहोस्। यो प्रश्नलाई एकचोटि इंग्लिशमा, द मार्क प्राइस अफ ए मोबाइल सेट इज ₹5000 if a customer gets 12% discount and adding certain percent VAT reaches as ₹4972, find out the VAT percent। ल यो प्रश्नलाई बुझ्नको लागि प्रश्नमा दिएका कुराहरू टिप्पण गरौँ विद्यार्थी भाइ बहिनीहरू।
र यो प्रश्नमा हामीलाई मोबाइल सेटको अंकित मूल्य दिएको छ, तसर्थ अंकित मूल्य इक्वल टु रु 5000 र छुट प्रतिशत इक्वल टु 12%। भ्याट सहितको मूल्य जुन अन्तिम मूल्य हो, भ्याट लगाएपछि कायम हुने मूल्य, भ्याट सहितको मूल्य रु 4972। यी तीनवटा कुराहरू हामीलाई यो प्रश्नमा दिएको छ र हामीले पत्ता लगाउन पर्ने छ भ्याट दर अथवा भ्याट प्रतिशत इक्वल टु वाट कति होला। ल यो पनि हामीले हल गर्ने क्रम, मिश्रित प्रश्नहरू हल गर्ने क्रम अनुसार अंकित मूल्यबाट सुरु गर्छौं र यो प्रश्नमा हामीलाई अंकित मूल्य दिइसकेको छ अथवा दिएको छ 5000 रुपैयाँ भनेर, तसर्थ अंकित मूल्य इक्वल टु 5000 र अब हामी छुटतिर जान्छौं। छुट प्रतिशत दिएको छ 12%। छुट रकम इक्वल टु अंकित मूल्यको छुट पर्सेन्ट एमपी को D% इक्वल टु 5000 को 12%, 5000 इन्टु 12/100। अब यसमा पनि 00 अन्तिमका 00हरू काट्यौं भने गुणन गर्छौं अंश रु 600 रुपैयाँ यो छुट रकम हुन्छ। अब त्यसपछि छुट रकम पत्ता लगाइसकेपछि हामी छुट पछिको बिक्री मूल्य एसपी पत्ता लगाउँछौं। फर्मुला छुट पछिको बिक्री मूल्य इक्वल टु अंकित मूल्य माइनस छुट रकम। 5000 माइनस 600, अंकित मूल्य 5000 दिएको थियो, छुट रकम 600 निकालेका छौं अनि घटायौं भने 4400 रुपैयाँ। यो भयो छुट पछिको बिक्री मूल्य। अब यसपछि हामी भ्याटको हिसाब गर्छौं। भ्याटको हिसाब गरिने हुनाले यो छुट पछिको बिक्री मूल्य भनेको हामीले भ्याट बाहेकको बिक्री मूल्य पनि भन्न सक्छौं र यसैमा भ्याट जोड्न पर्ने हुन्छ। तसर्थ यो छुट पछिको बिक्री मूल्य, यो बिक्री मूल्य एसपी भ्याट बाहेकको बिक्री मूल्य हो र प्रश्नमा हामीलाई भ्याट सहितको मूल्य 4972 भनेर दिएको छ र हामीले यसमा माथिकै क्रममा भ्याट रकम निकाल्नु पर्ने हो, तर सजिलोको लागि अब हामीलाई एसपी पनि थाहा भयो, छुट पछिको बिक्री मूल्य एसपी भयो अनि भ्याट सहितको बिक्री मूल्य पनि दिएको छ। यो दुईवटाबाट हामी भ्याट रकम पत्ता लगाउन सक्छौं। पहिले फर्मुला पनि लेखिसकेका छौं र भ्याट रकम इक्वल टु भ्याट सहितको बिक्री मूल्य माइनस भ्याट बाहेकको बिक्री मूल्य। भ्याट सहितको बिक्री मूल्य हामीलाई प्रश्नले नै दिएको थियो 4972 माइनस माथि हामीले छुट पछिको बिक्री मूल्य भनेर लेखेका छौं, त्यो भ्याट बाहेकको बिक्री मूल्य हो 4400। यसको फरक निकाल्यौं, घटायौं भने 572 रुपैयाँ यो भ्याट रकम हुन्छ। यो वास्तविक भ्याट हो। तसर्थ भ्याट रकम थाहा भयो भने हामीले भ्याट प्रतिशत निकाल्न सक्छौं। भ्याट प्रतिशत इक्वल टु भ्याट रकम अपन भ्याट बाहेकको बिक्री मूल्य इन्टु 100% इक्वल टु भ्याट रकम
572 अपन भ्याट बाहेकको विक्रय मूल्य 4400 इन्टु 100%। अब हामीले हर र अंशमा 00 काट्यौं भने बाँकी रहेको हुन्छ 572 का मुनि 44% र क्याल्कुलेटरले भाइ बहिनीहरूले क्याल्कुलेसन गर्न सक्नुहुन्छ र जसको भ्यालु हुन आउँछ 13%। यसरी हामीले भ्याट पर्सेन्ट सोधेको अवस्थामा पहिलेकै क्रम अनुसार मैले अघि नै भनेकै क्रम अनुसार अलिकति हामी भ्याट रकम ननिकालिकन भ्याट सहितको मूल्य लिएर मात्रै हल गरेका छौं र यसरी अन्य इक्जाम्पलहरू पनि यस्तै किसिमबाट एक क्रमबाट हल गर्दै गयौं भने हामी हल गर्न सक्छौं। र त्यसै गरी अब विभिन्न प्रश्नहरूमा फरक फरक कुराहरू सोधिएको हुन्छ, दिएका कुराहरू पनि फरक फरक कुराहरू फरक फरक मूल्यहरू दिएको हुन्छ। त्यस्तो अवस्थामा क्रम सम्झिने र क्रम अनुसार हल गर्दै गयौं भने हामी समाधान गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू। र म यस्तै प्रकारको फेरि अर्को एउटा इक्जाम्पल तिर जान्छु। प्रश्न ध्यान दिएर सुन्नु होला। एउटा सामानको अंकित मूल्य रु 8000 छ। यदि सो सामानमा केही प्रतिशत छुट दे 13% भ्याट लगाएर रु 7684 मा बेचिन्छ भने छुट रकम र भ्याट रकम को अन्तर पत्ता लगाउनुहोस्। र यसलाई इंग्लिशमा द मार्क प्राइस अफ एन आर्टिकल इज ₹8000 after allowing a certain % of discount with 13% VAT is levied. The article is sold at ₹7,684. Find the difference between discount and VAT amount. मैले प्रश्न विद्यार्थी भाइ बहिनी एकचोटि मात्रै पढे र यो प्रश्नमा दिएका कुराहरू म छोटकरीमा सठिक रूपमा उल्लेख गर्छु अनि प्रश्न क्लियर हुन्छ। प्रश्नमा सामानको अंकित मूल्य दिएको हुनाले अंकित मूल्य इक्वल टु रु 8000 र त्यसपछि भ्याट को दर भ्याट प्रतिशत दिएको छ। भ्याट प्रतिशत इक्वल टु 13% र भ्याट लगाएर बेचिने मूल्य 7684 दिएको हुनाले भ्याट सहितको विक्रय मूल्य इक्वल टु रु 7684 र यहाँ हामीले पत्ता लगाउनु पर्ने कुरा छ छुट रकम र भ्याट रकमको अन्तर। तर छुट रकम र भ्याट रकमको अन्तर पत्ता लगाउनको लागि पहिले हामीले छुट रकम र त्यसपछि भ्याट रकम पत्ता लगाउन पर्ने हुन्छ। पहिलो प्रश्नमा पनि मैले यसको बारेमा छलफल गराएको थिएँ। तर यहाँ फरक के छ भने यहाँ छुटको प्रतिशत दिएको छैन, केही प्रतिशत छुट दिई भ्याट लगाइएको छ। तसर्थ हामी अब छुट थाहा नभएको हुनाले छुट रकम छुटको दर छुट प्रतिशत थाहा नभएको हुनाले छुट रकम पत्ता लगाउन सक्दैनौं अनि भ्याट रकम पनि पत्ता लगाउन सक्दैनौं। तसर्थ हल गर्ने क्रम अनुसार सुरुमा हामी अंकित मूल्यबाट जान्छौं। अंकित मूल्य दिइसकेको छ रु 8000। अब त्यसपछि भ्याट रकम निकाल्नु पर्ने छ। भ्याट रकम निकाल्नको लागि हामीलाई भ्याटको दर भ्याट प्रतिशत थाहा हुनुपर्छ र यहाँ
भ्याट प्रतिशत दिएको छैन र भ्याट रकम। अब हामीले यसमा ध्यान दिन पर्ने कुरा के छ भने हामीले पत्ता लगाउनु पर्ने छ छुट रकम र भ्याट रकमको अन्तर। र प्रश्नमा भनिएको छ केही प्रतिशत छुट दिएर भ्याट लगाइयो, तसर्थ छुट प्रतिशत थाहा छैन। छुट प्रतिशतलाई हामी 100 मान्न सक्छौँ। यदि 100 मान्यो भने हिसाब अलिकति क्याल्कुलेसनमा गाह्रो हुन्छ र छुट प्रतिशत नै हामीलाई पत्ता लगाउन आवश्यक छैन। छुट रकम पत्ता लगाउने हो, त्यसैले छुट प्रतिशत मान्नु आवश्यक छैन। छुट रकम इक्वल टु रु 100 मानौँ। अब छुट पछिको बिक्री मूल्य अंकित मूल्य माइनस छुट रकम भएको हुनाले 8000 माइनस 100। अब भ्याटको दर दिइसकेको छ, दिएको छ प्रश्नमा, तसर्थ भ्याट रकम इक्वल टु 8000 माइनस 100 जुन बिक्री मूल्य हो, छुट पछिको बिक्री मूल्य हो को 13%। र यसमा यहाँ हामीले को ठाउँमा गुणन गर्छौं, इन्टु लेख्छौं र गुणन गर्दाखेरि अगाडि 8000 माइनस 100 दुई पदीय भएको हुनाले गुणन गर्दा कोष्ठमा लेख्न आवश्यक छ, कोष्ठमा लेख्न पर्ने हुन्छ। 8000 माइनस 100 कोष्ठमा इन्टु 13/100। अब यो हर अंश कटाउन पाइदैन, काट्न मिल्दैन, तसर्थ अंशमा 13 कोष्ठमा 8000 माइनस 100 गुणन 8000 माइनस 100 अपन 100 यो भ्याट रकम भयो। अब भ्याट सहितको बिक्री मूल्य निकाल्छौं। भ्याट सहितको बिक्री मूल्य छुट पछिको बिक्री मूल्य अर्थात भ्याट बाहेकको बिक्री मूल्य प्लस भ्याट रकम अर्थात 8000 माइनस 100 प्लस भ्याट रकम 13 इन्टु कोष्ठमा 8000 माइनस 100/100। अब यसलाई एलसीएम लिएर जोड्छौं र अघिल्लो 8000 माइनस 100 को हर 1 छ, 1 र 100 को लस 100 लियो भने 8000 माइनस 100 लाई 100 ले गुणन गर्छौं कोष्ठमा राखेर प्लस 13 टाइम्स 8000 माइनस 100 यो पनि ब्राकेटमै हुनुपर्छ। अब अघिल्लो कोष्ठलाई 100 ले गुणन गर्छौं, पछिल्लो कोष्ठलाई 13 ले गुणन गर्छौं, जुन गुणन गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पनि साथसाथै गुणन गर्नुभएकै होला। 8 लाख माइनस 101 प्लस 13 ले 8000 लाई गुणन गर्दा 1,04,000 गुणन 13,100 दुईटै पदहरूलाई कोष्ठभित्रका दुईटै पदहरूलाई गुणन गर्नु होला। र अब यहाँ संख्याहरू सजातीय पदहरू 8 लाख र 1,04,000 लाई जोड्छौं जुन हुन्छ 9,04,000 र 100,100 र 13,100 दुवैको नेगेटिभ साइन छ जुन जोड्छौं माइनस 113,100 अपन 100। यो भयो भ्याट सहितको मूल्य। तर हामीलाई भ्याट सहितको मूल्य भ्याट जोडेर आउने मूल्य 7,684 भनेर दिएको छ प्रश्न अनुसार भनौं। अनि यो हामीले निकालेको भ्यालु 9,04,000 माइनस 113,100 अपन 100 यो हामीले निकालेको भ्यालु हो। र प्रश्नले दिएको भ्यालु दिएको मान अथवा भ्याट सहितको बिक्री मूल्य 7,684। अब यसरी हामी क्रस मल्टिप्लिकेसन गर्छौं। अब यहाँ इक्वेसन बनिया छ, यो इक्वेसनलाई क्रस गुणन गरेर 100 को मान निकाल्छौं। बायाँ साइडमा बायाँ तर्फ हरमा 100 छ, हामी 7,684 लाई गुणन गर्न लैजान्छौं र दायाँ तर्फको हर 1 भएकोले बायाँ तर्फको अंश 9,04,000 माइनस 13,100 लाई गुणन गर्दा उति नै हुन्छ। र हामीले 100 को भ्यालु पत्ता लगाउने हुनाले माइनस 13,100 लाई अथवा माइनस अब यो माथिल्लो स्टेपमा तपाईले 9,04,000 माइनस 113,100 लाई
कुन पक्षतिर राख्नु भएको छ त्यही अनुसार हल गर्नु होला। बायाँ पक्षतिर राख्नु भएको छ भने माइनस 113x हुन्छ, दायाँ पक्षतिर लैजानु भएको छ भने यता ल्याउँदा बायाँतिर ल्याउँदा प्लस 113x हुन जान्छ। माइनस 113x इक्वल टु 7,68,400 हुन्छ। माथिल्लो गुणन गर्दा माइनस 9,04,000 जसको हामी डिफरेन्स अथवा घटाउँछौँ माइनस 1,35,600 दुवैतिर नेगेटिभ साइन क्यान्सल गर्छौँ। x इक्वल टु 1,35,600 लाई एक्ससँग भएको 113 भाग गर्न लैजान्छौँ, जुन भाग गर्दा क्याल्कुलेसन गर्दा 1,212 हुन जान्छ। यो हामीले माथि छुट रकम भनेका छौँ, यो छुट रकम हो। अब प्रश्नले हामीलाई रकम र भ्याट रकमको अन्तर सोधेको हुनाले छुट रकम 1200 निस्किहाल्यो, पत्ता लगाइ। भ्याट रकम माथि हामीले पत्ता लगाएका छौँ, त्यो छ 13 टाइम्स 8,000 माइनस x बाई 100। अब यसमा x को भ्यालु 1200 राख्यौँ भने 13 टाइम्स 8,000 माइनस 1,200 यस अपन 100 छ। यसको क्याल्कुलेसन अथवा पहिले कोष्ठभित्र घटायौँ भने 13 गुणन 8,000 मा हामीले 1200 लाई घटाउँछौँ अनि त्यो 1200 घटाइसकेपछि 13 ले गुणन गर्छौँ अनि लास्टमा हरमा 100 छ। लास्टमा हरमा रहेको 100 ले भाग गर्यो भने 884 हुन आउँछ। र यो भयो भ्याट रकम, छुट रकम 1,200, भ्याट रकम 884। अब हामीले अन्तर पत्ता लगाउनु पर्ने छ। त्यो अन्तर यहाँ जहिले पनि अन्तर पत्ता लगाउँदाखेरि ठुलोबाट सानो घटाउनु पर्छ। छुट रकम ठुलो भएको हुनाले 1200 माइनस 884 यो घटाउँ, क्याल्कुलेटरले घटाइयो भने 316 रुपैयाँ यो नै छुट र भ्याट रकमको अन्तर हुन्छ। र यसरी यस्तो प्रकारको प्रश्न हामीलाई ग्रुप डी मा सोध्ने सम्भावना हुन्छ। तर पनि विद्यार्थी भाइ बहिनीहरू अब अङ्कगणितबाट ग्रुप डी मा एउटा प्रश्न सोध्ने गरिन्छ र गत सालहरूतिर हामीलाई प्रायः जसो ग्रुप डी मा यो चक्रीय ब्याजबाट सोधेको देखिन्छ। तर पनि प्रश्नमा परीक्षामा यही प्रश्न नै ग्रुप डी मा सोधिन्छ भन्ने निश्चितता हुँदैन। तसर्थ अन्य क्वेशनहरू यस्तै प्रकारका प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले प्र्याक्टिस बुक तथा मोडल क्वेशनहरू एससी का क्वेशन सङ्गालोहरूबाट हल गर्नु होला र समस्या भएमा मलाई अन्य समयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र एकछिन हामी यो छुट र भ्याटका समस्याहरू यही समाप्त गरेर अलिकति हामी अर्को यही युनिट अन्तर्गतकै कर र मुद्रा विनिमय अन्तर्गतकै मुद्रा विनिमयको दरको बारेमा अथवा मुद्रा विनिमय मनी एक्सचेन्जको बारेमा छलफल गर्नेछौँ। पुनः विद्यार्थी भाइ बहिनीहरूलाई पुनः स्वागत गर्दछु। अब हामी यो मुद्रा विनिमय मनी एक्सचेन्जको बारेमा
छलफल गर्न गइरहेका छौँ र यो मुद्रा विनिमय मनी एक्सचेन्ज भनेको मुद्रा कुनै देशको मुद्रा अर्को देशको मुद्रासँग साटफेर गर्ने एउटा प्रक्रिया हो अथवा कुनै दुईवटा देशहरू बीचको मुद्रा साटफेर गर्ने प्रक्रियालाई हामी मुद्रा विनिमय अर्थात् मनी एक्सचेन्ज भनेर भन्छौँ र नेपालको सन्दर्भमा यो मुद्रा विनिमय मनी एक्सचेन्जको दर अथवा कसरी मनी साटफेर गर्ने कुन दरले मनी एक्सचेन्ज गर्ने भन्ने कुरा नेपाल राष्ट्र बैंकले निर्धारण गरेको हुन्छ विनिमय दर कायम गरेको हुन्छ यहाँ कोही विद्यार्थी फोन कलमा आइसकेको सूचना प्राप्त भएको छ म विद्यार्थीलाई म सम्पर्क गर्छु हेलो हेलो सर नमस्कार हजुर नमस्कार को कहाँबाट हुनुहुन्छ म लुङ्ग्री गाउँपालिकाबाट हो हजुर हजुर ल के छ हजुरको जिज्ञासा लुङ्ग्री गाउँपालिका पाङबाट सोध्दै हुनुहुन्छ हैन हजुर के छ हजुरको जिज्ञासा राख्न सक्नुहुन्छ मैले एउटा क्वेशन गर्न खोजेको क्वेशन मिलेन हजुर हजुर अलि यस्तो लङ क्वेशन छ एकदम मौखिक रूपमा छोटो जिज्ञासा भन्न मिल्ने छ भने म अहिले नै तत्कालै दिन्छु तर अलिकति लामो प्रश्न हल गरिदिन पर्ने छ भने म लास्टमा पनि मेरो नम्बर छोडिदिन्छु पछि यो स्टुडियोबाट निस्केपछि सम्पर्क गर्नु होला है त लङ क्वेशन छ भने अब हामी एउटा पढिरहेछौँ फेरि अब तपाईलाई म सहयोग गर्छु त्यो प्रश्नको लागि है त हवस् हवस् धन्यवाद ल अहिले फोन कलमा लुङ्ग्री एक पाङबाट सम्पर्कमा आउनुभएको थियो पुनः फेरि अर्को विद्यार्थी सम्पर्कमा आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु हेलो को कहाँबाट हुनुहुन्छ हजुर सर नमस्ते हजुर नमस्कार म स्मृति दुईदेखि अनिता गिरी हो हजुर अनिताजी भन्नुहोस् त हजुर म एउटा प्रश्न सोधिदिन्छु सर हजुर हजुर अङ्कित मूल्य सम्बन्धी हो हजुर हुन्छ राख्न सक्नुहुन्छ प्रश्न छ एउटा घडीको अङ्कित मूल्य रु 2700 छ अङ्कित मूल्य कति रु 2700 छ 2700 छ हजुर यदि दिएको छुटको दर भ्याटको दर भन्दा दोब्बर भए छुटको दर भ्याटको दर भन्दा दोब्बर भए भ्याटको दर भन्दा दोब्बर भए भ्याट जोडेपछि सो घडीको मूल्य भ्याट जोडेपछि घडीको मूल्य रु 2376 पुग्यो भने भ्याट दर पत्ता लगाऊ भन्ने छ है रु 2376 पुग्यो भने भ्याट दर पत्ता लगाउनुहोस् भन्ने अब यो प्रश्नमा अनिताजी न हामीलाई छुटको दर दिएको छ न त भ्याटको दर दिएको छ हैन हजुर सर अब यस्तो अवस्थामा मैले पहिले क्लास सुनिरहनु त भएको छ नि हजुर सर सुनिरहेछु मैले पहिले करम भनेको थिएँ अङ्कित मूल्य त्यसपछि छुट रकम भ्याट रकम छुट पछिको बिक्री मूल्य भ्याट पछिको बिक्री मूल्य यो क्रममा भ्याट सहितको बिक्री मूल्य यो क्रममा हल गर्दै जानु होला भनेको थिएँ तर यहाँनिर हामीलाई छुट र भ्याट दुवै नदिएको अवस्थामा मान्नुपर्ने हुन्छ हजुर सर 100 मान्नुपर्ने हुन्छ हजुर 100 सजिलोको लागि छुट प्रतिशत भ्याट प्रतिशतको दोब्बर छ भनेको हुनाले तपाईले भ्याटको दरलाई 100 मान्नुस् हजुर भ्याटको दरलाई 100 मान्नु भयो भने छुट प्रतिशत भ्याट प्रतिशतलाई 100 मान्नु भयो भने छुट प्रतिशत 2x हुन्छ दोब्बर भनिएको हुनाले दुईले गुणन गर्नुपर्ने हुन्छ हजुर हजुर अब सुरुमा यसरी मान्नुस् अब अङ्कित मूल्यबाट सुरु गर्नुस् जुन 2700 रुपैयाँ दिएको छ हजुर सर अनि त्यसपछि छुट रकम पत्ता लगाउनुस् हजुर जुन 2700 को 100% हुन्छ 2x% हुन्छ हजुर छुट रकम अनि छुट पछिको बिक्री मूल्य पत्ता लगाउनुस् हजुर सर मैले क्याल्कुलेसन गर्दै हैन है अनिताजी हजुर सर म गर्छु सर हजुर गर्नु होला म हिन्ट दिन्छु है हजुर सर हिन्ट दिनु हजुर अनि त्यो अब अङ्कित मूल्य माइनस छुट रकम हुने हुनाले
2700 माइनस अब तपाईले यो छुट रकम गर्नुहुन्छ निकाल्नुहुन्छ माथि त्यो भ्यालु राख्नुहोस्। अब त्यसपछि अब हामी भ्याट तिर जान्छौं। भ्याट प्रतिशत हामीले मानिसकेका छौं 100%। हजुर सर। अनि त्यसपछि भ्याट रकम निकाल्नुहोस्। हजुर। अब त्यो हो एसपी अथवा छुटपछिको बिक्री मूल्य। एसपी को 100%, जुन अलिकति क्याल्कुलेसनमा गाह्रो हुन्छ है अनिताजी। तपाई अब क्याल्कुलेसनमा समस्या भयो भने पछि सम्पर्क गर्न सक्नुहुन्छ। मैले यो सबै हल गर्दाखेरि समय नपुग्ने भएको हुनाले मैले हिन्ट मात्रै दिएको छु है। हजुर सर, यो लास्टमा दिएको छ नि 2376 यो के को मूल्य छ? त्यो हो भ्याट जोडेपछिको मूल्य। हजुर, भ्याट सहितको मूल्य हैन सर? हजुर हजुर, भ्याट सहितको मूल्य। अब भ्याट सहितको मूल्य निकाल्नुस्। यसपछि मैले भ्याट रकम निकाल्ने भनिसकेको छु। त्यसपछि भ्याट सहितको मूल्य निकाल्नुस्। जुन तपाईले हिसाब गर्दै माथिबाट आउनुहुन्छ त्यो भ्यालु यहाँ निकाल्दै जानुहुन्छ र यो 2376 रुपैयाँ उमा दिएको छ, यो प्रश्नमा दिएको छ। अनि इक्वेसन बन्छ। त्यो इक्वेसन सल्भ गर्दै गर्दै जानुस्। लास्टमा 100 को भ्यालु आउँछ है अनिताजी। हजुर सर, धन्यवाद सर। हजुर, ल हुन्छ, क्याल्कुलेसन गर्नु होला। ल अहिले सुनिल स्मृतिबाट अनिता गिरी आउनु भएको थियो। दुईजना विद्यार्थीहरूलाई मैले उहाँहरूको जिज्ञासा मेटाइदिइसकेको छु। अब मैले भर्खर यो मुद्रा विनिमय मनी एक्सचेन्जको बारेमा छलफल गराइरहेको छु र यो नेपाल राष्ट्र बैंकले मुद्रा विनिमय दर कायम गर्दा दुई किसिमको विनिमय दर कायम गर्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा खरिद दर भनिएको हुन्छ, अर्को बिक्री दर भनिएको हुन्छ, बाइङ रेट र सेलिङ रेट भनेर। र यो यिनी रेटहरू सामान्यतया बैंक अथवा मुद्रा विनिमय गर्ने जुन सटै केन्द्रहरू हुन्छन्, मुद्रा सटै केन्द्र बैंकहरूले उपयोग गर्ने रेटहरू हुन्, दरहरू हुन्। जस्तो बैंकले विदेशी मुद्रा खरिद गर्छ भने, किन्छ अथवा आफूले लिन्छ भने त्यतिखेर खरिद दरको प्रयोग गरेको हुन्छ र बैंकले विदेशी मुद्रा हामीलाई दिन्छ। अब हामी विदेशी मुद्रा साटेर लिन चाहन्छौँ भने त्यस्तो अवस्थामा बैंकले बिक्री दर अर्थात् सेलिङ रेटको प्रयोग गरेको हुन्छ। यसरी यो खरिद दर र बिक्री दरमा विद्यार्थी भाइ बहिनीहरू नझुक्किनु होला। अब यो खरिद दर सामान्यतया हामी बिक्री कुनै यो विदेशी मुद्रा बैंकमा लगेर साट्न जान्छौँ, बैंकले त्यतिखेर खरिद गरे हुन्छ खरिद दर। बैंकबाट हामी विदेशी मुद्रा लिन्छौँ, बैंकले बिक्री गरिरहेको हुन्छ, हामीलाई दिएको हुन्छ, त्यतिखेर बिक्री दर। यसमा अलिकति क्लियर हुनु होला र अलिकति सम्झिनै पर्ने कुराहरू। अब यो सामान्यतया त्यस्तो फर्मुलाहरू त यो मुद्रा विनिमयमा छैन, तर पनि सम्झिनै पर्ने कुराहरू अलिकति विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनु होला। जस्तो विदेशी मुद्रा हामीले साटेर नेपाली मुद्रामा बदल्दैछौँ भने यो जुन अब विनिमय दर दिएको हुन्छ प्रश्नमा पनि, विनिमय दरले गुणन गर्नुपर्छ। विदेशी मुद्रालाई नेपाली मुद्रामा बदल्दा विनिमय दरले गुणन गर्नुपर्छ भने यसको अपोजिट नेपाली मुद्रालाई विदेशी मुद्रामा बदल्दा विनिमय दरले भाग गर्नुपर्छ। हुन त विद्यार्थी भाइ बहिनीहरूले चेन रुल प्रयोग गरेर पनि गर्नुभएको होला, चेन रुल पनि प्रयोग गर्न सक्छौँ। तर यो एकदम सर्ट क्वेसनमा यो गुणन भागबाटै हल गऱ्यौँ भने भेरी सर्ट क्वेसनहरू धेरै सहज हुन्छ। र पुनः फेरि फोन कलमा अर्को विद्यार्थी आएको प्राविधिक मित्रले जानकारी गराउनु भएको छ। म विद्यार्थीलाई स्वागत गर्छु। हेलो, को हुनुहुन्छ, कहाँबाट? सर नमस्कार। हजुर नमस्कार। हजुर लुङ्गीबाट को हुनुहुन्छ भन्नुहोस् त? मनोज विष्ट। ए मनोज विष्ट, के छ जिज्ञासा मनोजजी, राखौँ त? एउटा प्रश्न। ल भन्नुहोस् मनोजजी, म प्रश्न टिप्पण गर्छु। ल तपाईँले भन्नुहोस् है त। सर हजुर। रु 1500 पर्ने एउटा सामानमा
1500 पर्ने सामानमा 13% 13% के 13% भ्याट लगाउँदा उक्त सामानको मूल्य कति पर्छ? उक्त सामानको मूल्य कति पर्छ? ल यो प्रश्न मैले हिजो पनि हल गर्दै थिएँ। म छोटो रूपमा हिन्ट दिन्छु है त मनोजी। हुन्छ। ल यो 1500 पर्ने सामान भनेको यो भ्याटको हिसाब गर्नुपर्ने छ। यो भ्याट बाहेकको मूल्य हो। भ्याट बाहेकको मूल्य 1500 र त्यसपछि भ्याट प्रतिशत दिएको छ 13%। अब हामीले भ्याट सहितको मूल्य, भ्याट जोडेपछिको बिक्री मूल्य, भ्याट सहितको मूल्य पत्ता लगाउन पर्ने छ र फर्मुला प्रयोग गर्न पर्ने हुन्छ। यतिखेर भ्याट सहितको मूल्य निकाल्ने फर्मुला हो भ्याट बाहेकको मूल्य प्लस भ्याट रकम। भ्याट रकम यो फर्मुला प्रयोग गर्न पर्छ। अनि त्यसपछि भ्याट सहितको भ्याट बाहेकको मूल्य हामीलाई 1500 दिएको छ प्लस भ्याट रकम। फेरि अर्को फर्मुला पढेका छौँ हामीले, भ्याट बाहेकको मूल्यको भ्याट प्रतिशत अर्थात् 1500 को 13%। ल अब यसपछि यो को ठाउँमा इन्टु 13% हटाउँदा 13 का मुनि 100 गर्ने, 0 0 हर अंशमा काट्ने, गुणन गर्ने अनि 1500 सँग जोड्न लियो भने भ्याट सहितको मूल्य निस्किन्छ है त मनोजी। हजुर सर। ल हुन्छ है। अरू समस्या भए पछि पनि सोध्न सकिन्छ है। हजुर सर। ल हस्, धन्यवाद। अहिले लुङ्ग्रीबाट मनोज विष्ट आउनुभएको थियो र मैले यो मुद्रा विनिमय गर्दाखेरि नेपाली मुद्रा र विदेशी मुद्राको बीचमा साटफेर गर्दाखेरि कसरी साटफेर गर्ने भन्ने बारेमा जानकारी गराउँदै थिएँ। अब सामान्यतया त हामी यसरी गुणन भागबाट गर्न सक्छौँ, चेन रुल पनि प्रयोग गर्न सक्छौँ र अलिकति झुकिने प्रश्न हामीलाई यो अवमूल्यन, अघि मूल्यन अर्थात् डिभ्यालुएसन एन्ड रिभ्यालुएसन यस्ता वर्डहरू आयो भने यो विनिमय गर्दाखेरि अलिकति झुकिने सम्भावना हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र त्यस्तो अवस्थामा अलिकति हामीले सम्झिन पर्ने, यदि विदेशी मुद्रा अघि मूल्यन अर्थात् रिभ्यालुएसन भयो भने हामीले विनिमय दर, विदेशी मुद्रा अघि मूल्यन रिभ्यालुएसन भयो भने विनिमय दर वृद्धि भएको हुन्छ भने अवमूल्यन भएको अवस्थामा त्यतिखेर विनिमय दर घटेको हुन्छ। अर्थात् हामीले नयाँ विनिमय दर कायम गर्दाखेरि विदेशी मुद्रा अघि मूल्यन भएको बेलामा विनिमय दर, नयाँ विनिमय दर वृद्धि गर्छौँ भने अघि मूल्यन भएको अवस्थामा नयाँ विनिमय दर घटाउँछौँ, कम गर्छौँ। त्यसै गरी नेपाली मुद्राको अवमूल्यन र अघि मूल्यन डिभ्यालुएसन एन्ड रिभ्यालुएसन भएको अवस्थामा ठिक्क अपोजिट हुन्छ। नेपाली मुद्रा घट्नु भनेको विदेशी मुद्रा बढ्नु हो, नेपाली मुद्रा बढ्नु भनेको विदेशी मुद्रा घट्नु हो। तसर्थ नेपाली मुद्रा अघि मूल्यन भएको छ भने, नेपाली मुद्रा अघि मूल्यन भएको छ भने विनिमय दर घटाउनुपर्छ, नयाँ विनिमय दर कम गर्नुपर्छ भने नेपाली मुद्रा अवमूल्यन अर्थात् घटेको छ, डिभ्यालुएसन भएको छ भने विनिमय दर बढ्छ, किनभने उता विदेशी मुद्रा को मूल्य वृद्धि भएको हुन्छ। र एउटै प्रश्नमा विद्यार्थी भाइ बहिनीहरू, एउटै प्रश्नमा धेरै मुद्राहरू आए, धेरै मुद्राको बीचमा साटफेर गर्न पर्यो। दुईवटा मुद्रा भन्दा पनि, दुई देशको मुद्रा भन्दा पनि धेरै देशको मुद्राहरू साटफेर गर्न पर्यो भने त्यस्तो अवस्थामा चेन रुलको प्रयोग गर्न उपयुक्त हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र त्यो चेन रुल प्रयोग गर्दाखेरि हुन त अब इक्जाम्पलबाटै क्लियर हुन्छ। सामान्यतया कुनै एउटा शीर्षकबाट सुरु गर्छौँ र प्रत्येक स्टेपमा दायाँ फर्स्ट स्टेपको
दायाँतिर जुन शीर्षक हुन्छ बायाँतिर त्यही शीर्षक हुने गरेर क्रमशः चेन श्रृङ्खला सिक्री बनाउँदै जानुपर्छ र फर्स्टमा जुन फर्स्टमा जुन शीर्षकबाट हामी सुरुवात गर्छौँ अन्तमा त्यही शीर्षकमा अन्त गर्नुपर्ने हुन्छ। अनि त्यसरी हामीले एउटा सिक्री चेन श्रृङ्खला निर्माण गर्यौँ भने लेफ्ट साइड र राइट साइडलाई मल्टिप्लाई गरेर छुट्टा छुट्टै राइट साइडको मल्टिप्लाई अथवा राइट साइडको गुणन इक्वल टु लेफ्ट साइडको गुणन इक्वल टु राइट साइडको गुणन गऱ्यौँ भने त्यहाँ हामीलाई जे कुरा थाहा छैन त्यहाँ एउटा भेरिएबल एउटा चल माने हुन्छौँ त्यो चलको मान निस्किन्छ। जस्तै एउटा सामान्य इक्जाम्पल एक्स इक्वल टु वाई, अब यसमा शीर्षक छैन नम्बर मात्र राखिएको छ। एक्स इक्वल टु वाई, वाई इक्वल टु जेड, जेड इक्वल टु ए, यसरी एउटा श्रृङ्खला चेन निर्माण गऱ्यौँ भने हामी लेफ्ट साइड बायाँतिर एक्स वाई जेड गुणन गर्छौँ इक्वल टु दायाँतिर वाई जेड र एलाई गुणन गर्छौँ अनि त्यसमा दुवैतिर वाई र जेड एकतिरबाट अर्कोतिर भाग गर्न लैदा क्यान्सल हुन्छ अनि एक्स इक्वल टु जेड एक्स इक्वल टु ए हो। यसरी हामीले चेन बनाउन सक्छौँ। अर्थात् हुन त यो पनि त्यो गुणन भाग विधिबाट पनि हल गर्न सकिन्छ र म पछि इक्जाम्पलमा क्लियर गराउने छु विद्यार्थी भाइ बहिनीहरू। र अब म एकदम भेरी सर्ट क्वेसन केही इक्जाम्पलहरू गराउँछु। अब थप क्वेसनहरू विद्यार्थी भाइ बहिनीले यसलाई मैले भनेका कुराहरूलाई किताबमा अथवा अन्य केहीमा टिप्पण गर्नुभएको छ भने त्यसबाट रिपिट गर्नुहोला र भोलि थप एक्सर्साइजहरू भोलि गराउने छु अथवा भाइ बहिनीहरूले गर्दै जानुहोला र म केही भेरी सर्ट क्वेसनतिर जान्छु। भेरी सर्ट क्वेसन हेरौँ ग्रुप ए को लागि सोधिने नलेज लेभल ज्ञान तहका प्रश्नहरू। फर्स्ट छ, यदि एक अमेरिकन डलर इक्वल टु रु 105 भए 100 डलरको नेपाली रुपैयाँ कति हुन्छ? इफ $1 इक्वल टु रुपिज 105 देन व्हाट इज द नेप्लिज रुपिज अफ डलर एक्स? अथवा यहाँ हामीलाई विनिमय दर दिएको छ अर्थात् यो डलरलाई नेपाली रुपैयाँमा बदल्दाखेरि $1 बराबर 105 भनेर दिएको छ र हामीले विनिमय गर्नुपर्ने छ 100 डलरलाई। अब 100 डलरलाई नेपाली मुद्रामा बदल्दैछौँ भने विनिमय दरले गुणन गर्ने, तसर्थ 100 डलर इक्वल टु 100 टाइम्स विनिमय दर छ 105, 100 टाइम्स 100 इन्टु 105 इक्वल टु रु 105 100। यसमा यो डलर 100 मा दिएको हुनाले एन्सर पनि विद्यार्थी भाइ बहिनीहरू 100 मा नै आउँछ। फेरि अर्को हेरौँ इक्जाम्पल। डलर पाउन्ड स्टर्लिङमा छ। पाउन्ड 1 इक्वल टु रु 155 को दर प्रयोग गरेर 31,000 रुपैयाँलाई पाउन्ड स्टर्लिङमा रूपान्तरण गर्नुहोस्। द रेट अफ युजिङ 1 पाउन्ड स्टर्लिङ इक्वल टु रुपिज 155 क्यालकुलेट द पाउन्ड स्टर्लिङ फर द रुपिज 31,000। र यो ठ्याक्कै माथिल्लोसँग अपोजिट छ। म एकदम सामान्य टाइपको प्रश्न विद्यार्थी भाइ बहिनीलाई जानकारी भएकै प्रश्न हो। सामान्य टाइपको प्रश्न भए पनि मैले यहाँ अलिकति हल गरिदिने प्रयास गरेको छु। र यहाँ विनिमय दर 1 पाउन्ड इक्वल टु 155 रुपैयाँ दिएको छ र अब यसमा हामीले नेपाली रुपैयाँ छ 31,000 जसलाई पाउन्ड स्टर्लिङमा बदल्नु पर्ने छ र 31,000लाई 31,000 रुपैयाँ इक्वल टु 31,000 अपन 155 विनिमय दरले अब हामीले नेपाली रुपैयाँलाई
पाउन्ड स्टर्लिङमा बदल्दाखेरि विनिमय दरले भाग गर्छौँ। मैले अघि नै भनिसकेका थिएँ। अनि यसलाई भाग गर्नुहोस्, पाउन्ड स्टर्लिङमा बदलिन्छ भाग गरेर आएको भ्यालु, जुन 200 पाउन्ड स्टर्लिङ हुन जान्छ। र अर्को अलिकति झुकिने प्रश्न, तर प्रश्न सही हो। यदि 10 जापानिज एन इक्वल टु नेपाली रुपैयाँ 8.82 भए रु 2205 को कति जापानिज एन हुन्छ? इफ 10 जापानिज एन इक्वल टु रुपिज 8.82 देन कन्भर्ट रुपिज 2205 इन्टु जापानिज एन। यसमा अलि प्रश्न पहिले जस्तै नै हो, तर जापानिज एन 10 जापानिज एन इक्वल टु नेहरू 8.82 विनिमय दर यसरी दिएको छ। र जहिले पनि विनिमय दर हामीले हल गर्दाखेरि युनिटमा हुनुपर्छ, इकाइमा हुनुपर्छ, एक मुद्राको विनिमय दर हुनुपर्छ। तसर्थ 10 जापानिज एन बराबर हामीलाई 8.82 रुपैयाँ दिएको छ भने हामीले 1 जापानिज एन को भ्यालु पत्ता लगाउन पर्ने हुन्छ। र 1 जापानिज एन इक्वल टु, अब 10 जापानिज एन को 8.82 हुन्छ भने यसलाई 8.82 बाई 10 10ले भाग गरिदेऊ, जुन 0.882 रुपिज हुन जान्छ 1 जापानिज एन। तर हाम्रो नेपाल राष्ट्र बैंकले नै यो 10 जापानिज एनको नै विनिमय दर दिएको हुन्छ र प्रश्नमा पनि त्यसरी नै दिएको छ, तर 1 को निकाल्नु पर्छ। अब यो विनिमय दर हामीले युनिटमा पत्ता लगाइसक्यौँ भने अब नेपाली रुपैयाँलाई जापानिज एनमा बदल्छौँ। यस्तो अवस्थामा नेपाली रुपैयाँलाई, नेपाली मुद्रालाई विदेशी अथवा जापानिज मुद्रामा बदल्न लाग्यौँ भने विनिमय दरले भाग गर्नुपर्छ। अर्थात् रु 2205 इक्वल टु 2205 अपन 0.882 इक्वल टु, अब यसलाई क्याल्कुलेटरबाट भाग गरियो भने रु 2500। तर यसरी 10 एन इक्वल टु 8.82 दिएको अवस्थामा 1 जापानिज एनको निकाल्न यदि गाह्रो भयो भने हामी अर्को चेन रुलको प्रयोग गर्न पनि सक्छौँ। यसमा हामीले यो 1 जापानिज एनको विनिमय दर निकाल्न आवश्यक हुँदैन। जस्तो चेन रुल बनाउन थाल्यौँ भने, जस्तो दिएको रेट छ 10 जापानिज एन इक्वल टु रु 8.82। अब रुबाट सुरु गरौँ। रु 2205 इक्वल टु एक्स जापानिज एन। ठिक है, चेन निर्माण भयो। अनि लेफ्ट साइड छुट्टै गुणन गर्नुहोस्, राइट साइड छुट्टै गुणन गर्नुहोस्, अनि त्यसपछि हल गरेर समीकरण बनाएर एक्सको मान निकाल्नुहोस्। हवस् त विद्यार्थी भाइ बहिनीहरू, आज मैले मुद्रा विनिमय दरको बारेमा यति नै राखेँ। बाँकी प्रश्न भोलि हल गर्नेछौँ। अहिले तत्कालै फोन कलमा एउटा कुनै विद्यार्थी सम्पर्कमा आएको प्राविधिक मित्रले जानकारी गराउनु भएको छ। हेलो, को कहाँबाट हुनुहुन्छ? हेलो सर, नमस्ते। हजुर नमस्कार। जाजरकोटको दिल्ली चाँडेबाट रोशन साई। हजुर हजुर, भन्नुहोस् त तपाईँको जिज्ञासा। हामी अन्तिम अवस्थामा छौँ। एउटा पर्यटकले 15% छुटमा एउटा पर्यटकले 15% छुटमा नेपाली झन्डा किन्दछ, किन्छ, नेपाली झन्डा किन्यो। हजुर भन्नुहोस्। तर उसले 10% भ्याट पनि तिर्छ। 10% भ्याट तिर्यो। हजुर। यदि उसले तिरेको भ्याट रकम, हजुर, भ्याट रकम 170 छ भने, 170 छ भने झन्डाको अङ्कित मूल्य निकाल्नुहोस्। हजुर, ल म पहिले पनि यो प्रश्न अर्को पनि सर। हजुर, झन्डा किन्दा उसले तिरेको रकम निकाल्नुहोस्। हजुर, ल अब यसमा म सामान्य हिन्ट गरिदिन्छु। अन्तिम अवस्थामा छौँ है भाइ।
र तपाईँले पछि पनि सम्पर्क गर्नु सक्नुहुन्छ। म नम्बर छोडेर जान्छु। र यहाँ अङ्कित मूल्य दिएको छैन। अङ्कित मूल्यलाई 100 मान्नुहोस्। 15% छुट दिएको छ, त्यसकारण छुट रकम निकाल्नुहोस्। र छुट रकम निकालेपछि हिन्ट मात्रै टिपट गर्नुहोस्। पछि हल गर्न नसकेपछि मलाई सोध्नु होला, म नम्बर छोडेर जान्छु। अनि त्यसपछि छुट पछिको बिक्री मूल्य निकाल्नुहोस्। अनि त्यसपछि अब भ्याटतिर जान्छौँ हामी। भ्याट प्रतिशत 10% दिएको छ। भ्याट रकम निकाल्नुहोस्। अब यो भ्याट रकम तपाईँले अङ्कित मूल्य 100 माने हुनाले 100 मा आउँछ। अनि त्यसपछि भ्याट रकम प्रश्नले 170 दिएको छ। यो दुईवटा इक्वल गर्नुहोस्, इक्वेसन बन्छ, हल गर्नुहोस्, 100 को मान आउँछ। त्यही नै अङ्कित मूल्य हुन्छ है। र त्यसपछि त्यसपछि छुट पछिको मूल्य निकालिसकेका हुन्छौँ। भ्याट जोड दिनुहोस्। अनि त्यसपछि त्यो नै ग्राहकले तिर्ने मूल्य हो। भ्याट सहितको मूल्य हो। ल, उहाँ फोन सम्पर्कबाट पनि छुटिसक्नु भएको छ। समय पनि समाप्त भएको छ। हवस् त, म बिदा हुन चाहन्छु। पुनः भोलि भेट होला। र अन्तिममा म पुनः नम्बर छोड्छु मेरो 98 478 68 917 मा आफ्ना जिज्ञासा राख्नुहोला। हवस् त, धन्यवाद, नमस्कार। गाउँपालिका वडा नम्बर 5 रोल्पाको जनहितमा प्रसारित सन्देश।